टुडे न्यूजमा यहाँलाई स्वागत छ। म सरु लामा। न्यूज सुरु गरौँ विप्लव सार्वजनिक भएको सम्बन्धी प्रसङ्गबाट। शान्ति प्रक्रियामा आउने सहमतिसँगै पूर्वी नवलपरासीको अमरापुरीमा सार्वजनिक भएका नेकपा महासचिव नेत्र विक्रम चन्द विप्लव आज दिउँसो काठमाडौँ जाँदै हुनुहुन्छ। उहाँ कसैलाई थाहा नदिइकन काठमाडौँ जाने तयारीमा रहे पनि प्रहरीले सूचना पाएपछि नारायणगढबाट एस्कर्टिङ गरिएको छ। विप्लव पश्चिम नेपालबाट गैराती पूर्वी नवलपरासीको अमरापुरी स्थित बेलबहादुर सारूको घरमा आएर बसेका थिए। विप्लव विगतदेखि नै बेलबहादुरको घरमा बस्ने नेताहरूसँग वार्ता गर्ने गरेका थिए। उनी अमरापुरीका शहीद परिवारलाई भेटघाट गरी शुक्रबार नै काठमाडौँका लागि प्रस्थान गरेका थिए। यद्यपि चितवन प्रहरीले भने स्कटिङबारे खुल्न चाहेको छैन। करिब 3 वर्ष भूमिगत रहेको विप्लव आज दिउँसो 2 बजे राष्ट्रिय सभागृहमा सार्वजनिक हुँदैछन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँगै उनले सभागृहमा आयोजित समारोहलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। सोही समारोहमा सरकारसँग भएको सहमति पत्रमा विप्लवले हस्ताक्षर गर्नेछन्। सरकारसँगको वार्तामा विप्लव समूह शान्तिपूर्ण राजनीतिमा आउन सहमत भएको छ। साथै सरकारले सो समूहमाथि लगाइएको प्रतिबन्ध हटाएको छ भने पक्राउ परेका नेता कार्यकर्ताहरूलाई रिहाईको प्रक्रिया अगाडि बढाइएको छ। जनकपुरका धार्मिक तथा ऐतिहासिक महत्त्वका दर्जनौं पोखरी तथा सरोवर अतिक्रमणको चपेटामा परेका छन्। अतिक्रमणकै कारण कतिपय पोखरी लोप भइसकेका छन् भने कतिपय लोप हुने अवस्थामा पुगेको छ। केही वर्ष अघिसम्म पोखरी रहेको स्थानमा अहिले ठूला ठूला महल बनाइएको छ। ऐतिहासिक महत्त्वका पोखरी वर्षौंदेखि अतिक्रमणको चपेटामा परे पनि सम्बन्धित पक्षले भने त्यसप्रति ध्यान दिएको छैन। धार्मिक महत्त्वको कतिपय पोखरी व्यक्तिको नाममा दर्ता भएका छन्। जनकपुरमा रामसागर, गोरधोई, पुरनदह सरल, त्यसैगरी लकी, देवान पोखरी, रामसागर, मध्यसागर, रत्नसागर, अर्गजा, दशरथ तलाउ, तेलहा, मरहा लगायतको दर्जनभन्दा बढी ठूला पोखरी छन्। अघिल्लो समय यो पोखरीहरू अतिक्रमणको चपेटामा पर्दै आएका छन्। अतिक्रमणको कारण जनक सरोवर, अमृतकुण्ड, गोपाल सर, पायास्वनी सर र बलदेव सर लगायतको पोखरी लोप समेत भइसकेका छन्। 2072 सालमा बृहत्तर जनकपुर क्षेत्र विकास परिषदका तत्कालीन अध्यक्ष रामकुमार शर्माले जनकपुरका धार्मिक महत्त्वमा पोखरीको अतिक्रमण हटाउने अभियान थालेका थिए। करिब 2 सातासम्म अभियान चल्यो। अभियानमा प्रहरी प्रशासनदेखि स्थानीय जनताको व्यापक सहभागिता रहेको थियो। तर बजेट अभावमा अभियान अघि बढ्न सकेन। परिषदका तत्कालीन निर्देशक उमेश कुमार यादवले अभियानको क्रममा दर्जनभन्दा बढी पोखरीको अतिक्रमण हटाइएको बताएका छन्। चारैतर्फबाट अभियानमा सहयोग मिलेको थियो तर बजेट अभावले अभियानलाई अघि बढाउन सकिएन उनले भने। त्यति बेला अतिक्रमण हटाउन 100 भन्दा बढी घर भत्काइएको थियो। यसैबीच 2062 सालमा तत्कालीन सरकारले भोजराज घिमिरेको संयोजकत्वमा जनकपुरका धार्मिक पोखरी, मठ मन्दिर लगायतको जग्गाको संरक्षण र व्यवस्थापनको लागि उच्च स्तरीय कार्यदल गठन गरेको थियो। तर ती कार्यदल भने 4 महिना लगाएर तयार पारिएको विस्तृत प्रतिवेदन अझैसम्म कार्यान्वयन हुन सकेको छैन। प्रतिवेदन जनकपुरमा 49 वटा सार्वजनिक, निजी र 5 वटा पोखरी लोप भएको उल्लेख छ। नेकपा प्रचण्ड माधव समूहको संसदीय दलको बैठक शुक्रबार बस्दैछ। बैठक दिउँसो 1 बजे सिंहदरबारमा बस्नेछ। यही फागुन 23 गते बस्ने पुनःस्थापित संसदको बैठकमा सांसदहरूले खेल्ने भूमिकाबारे नेताहरूले निर्देशन दिन सक्नेछन्। नेकपा ओली समूहले पनि काठमाडौँमा शनिबार संसदीय दलको बैठक बोलाएको छ। यसअघि प्रचण्ड माधव समूहले अध्यक्ष प्रचण्डलाई संसदीय दलको नेता चयन गर्ने प्रधानमन्त्री एवं अर्का अध्यक्ष केपी शर्मा ओली विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेको थियो। यद्यपि सो अविश्वासको प्रस्तावको सट्टा नयाँ अविश्वासको प्रस्ताव तयार पार्ने दलहरूको तयारी छ। शुक्रबारै नेपाली कांग्रेसले पनि संसदीय दलको बैठक बोलाएको छ। अमेरिकाले एसिड आक्रमणमा परेकी मुस्कान खातुनलाई अन्तर्राष्ट्रिय साहसी महिला IEWOC पुरस्कार प्रदान गर्ने निर्णय गरेको छ। तेजाब हमला
अन्त्यतर्फ लक्षित उनको कार्यको लागि सो पुरस्कार प्रदान गर्ने निर्णय गरिएको नेपाल स्थित अमेरिकी दूतावासले जनाएको छ। प्रेम प्रस्ताव अस्वीकार गरेको भन्दै एक किशोरले मुस्कानलाई वीरगन्जमा 2076 सालमा एसिड आक्रमण गरेका थिए। अमेरिकी प्रथम महिला जिल बाइडेन र विदेशी मन्त्री टोनी ब्लिङ्कनले 8 मार्चमा एक भर्चुअल कार्यक्रमको आयोजना गरी पुरस्कार प्रदानको औपचारिक घोषणा गर्नेछन्। प्रायजसो ठूलो व्यक्तिगत जोखिम र त्यागमा शान्ति, न्याय, मानवाधिकार, लैङ्गिक समानता र महिला सशक्तिकरणको वकालत गर्ने तथा असाधारण साहस र नेतृत्व प्रदर्शन गरेका विश्वभरिका महिलाहरूलाई अमेरिकाले IEWOC पुरस्कारले सम्मान गर्दछ। अघिल्लो वर्षहरूमा पाकिस्तानकी किशोरी मलाला युसुफलाई यही पुरस्कारबाट सम्मान गरिएको थियो। नेपालमा महिला तथा किशोरीहरूको अधिकारको प्रगतिलाई प्रोत्साहन गर्न पाउँदा गर्व लागेको दूतावासले जनाएको छ। लोसारको कारण बन्द नेपाल चीन व्यापारिक नाका रसुवागढी आजबाट सञ्चालनमा आएको छ। माघ 29 गतेदेखि बन्द नाका आजबाट खुलेको रसुवा भन्सार कार्यालय प्रमुख रामप्रसाद रेग्मीले जानकारी दिनुभएको छ। नेपाली व्यवसायीको सामान बोकेका 7 वटा कन्टेनर केरुङबाट नेपालतर्फ आउँदै गरेको भन्सार प्रमुख रेग्मीले जानकारी दिनुभएको छ। नाका खुल्ने सम्बन्धी जानकारी चिनी अधिकारीहरूले बिहीबार बेलुकी नेपाल पक्षलाई गराएका थिए। भन्सार प्रशासन खुल्लै रहे पनि कामदार छौ रेग्मी भएपछि 23 दिनदेखि नाकाको व्यापार ठप्प बनेको थियो। नाका खुलाउने बारे चिनियाले कुनै जानकारी नदिएपछि चीनबाट रेग्मीका लत्ता कपडा ल्याउँदै गरेका व्यापारीहरू चिन्तित बनेका थिए। यो वर्ष कोभिड तथा प्राकृतिक विपदका कारण चीनतर्फको नाकामा धेरै पटक अवरोध देखिएको छ। नेपाल र चीनबीच स्थल मार्ग भएर व्यापार हुने 2 वटै नाका रसुवागढी र तातोपानीबाट अहिले पनि कोटा प्रणालीमा मालवस्तु आयात मात्रै हुने गरेको छ। चिनियाकै कारण दुवै नाका भएर हुने निर्यात ठप्प छ। सुनको मूल्य ओह्रालो लाग्ने क्रम जारी नै छ। लगातार ओह्रालो लागिरहेको सुनको मूल्य आज पनि तोलामा रु 90,900 ले घटेको छ। स्थानीय बजारमा आज छापावाला सुन 900 ले घटेर तोलामा 85,600 मूल्य निर्धारण गरिएको छ। छापावाला सुन बिहीबार तोलामा 86,500 मा कारोबार भएको थियो। यसैगरी तेजाबी सुन तोलामा 85,150 मूल्य निर्धारण गरिएको छ। तेजाबी सुन बिहीबार तोलामा 86,500 मा कारोबार भएको थियो। त्यसै चाँदीको मूल्य तोलामा 35 ले घटेको छ। तोलामा रु 1,285 मा बिहीबार कारोबार भएको चाँदी आज भने रु 1,250 मूल्य निर्धारण गरिएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। टर्कीमा सेनाको हेलिकप्टर दुर्घटना हुँदा 11 जनाको मृत्यु भएको छ। दक्षिण पूर्वी बिटालिस प्रान्तमा हेलिकप्टर दुर्घटना हुँदा 11 जना सैनिकको ज्यान गएको र 2 जना घाइते भएको त्यहाँको रक्षा मन्त्रालयलाई उद्धृत गर्दै अल जजिराले जनाएको छ। हेलिकप्टर दुर्घटनाको कारण खुल्न बाँकी छ। ज्यान गुमाउनेमा सेनाका उच्च अधिकारी समेत रहेको खबरमा उल्लेख छ। 7औं संस्करणको प्रधानमन्त्री आमन्त्रण महिला भलिबल प्रतियोगितामा आजदेखि सुरु हुँदैछ। बाँके जिल्ला भलिबल सङ्घको आयोजनामा फागुन 21 गतेदेखि 25 गतेसम्म नेपालगञ्ज रङ्गशालाको कवर्ड हलमा सञ्चालन हुने प्रतियोगितामा 5 टिमको सहभागिता छ। यसपटक विजेताले पाउने रकममा 3 लाखको वृद्धि गरिएको छ। च्याम्पियनले उपाधिसहित 5 लाख रुपैयाँ प्राप्त गर्नेछ। त्यस्तै दोस्रो टोलीलाई 2 लाख, तेस्रो हुनेलाई 1 लाख र चौथो हुने टोलीलाई 50,000 रुपैयाँ प्रदान गरिनेछ। गत वर्ष विजेताले 2 लाख रुपैयाँ प्राप्त गरेको थियो। 3 विभागीय टिमले नेपाल पुलिस क्लब, त्रिभुवन आर्मी क्लब, नेपाल एफपीएफ क्लब सहित होङ्गाजी न्यू डायमन्ड क्लबको प्रतियोगितामा प्रतिस्पर्धा गर्नेछन्।
साथै स्थानीय टोली लुम्बिनी युनाइटेडले पनि यस पटक चर्चित क्लबहरूसँग प्रतिस्पर्धा गर्नेछ। विगतमा जस्तै नेपालको चर्चित क्लबहरूसँगै भारत र बङ्गलादेशका क्लबलाई यस पटक पनि प्रधानमन्त्री कपमा सहभागी गराउनका लागि नेपाल भलिबल सङ्घ मार्फत पहल गरिए पनि कोरोना महामारी पूर्ण रूपमा नियन्त्रण भइ नसकेका कारण विदेशी टोली आउन नसक्ने जानकारी प्राप्त आयोजकले जनाएको छ। गत वर्ष पनि कोरोना कहरका कारण विदेशी क्लबको सहभागिता रहन सकेन। कोभिड-19 को महामारी अझै पनि नियन्त्रण भइ नसके पनि विस्तारै खेलकुद गतिविधि भने सुरु भएकाले स्वास्थ्य मापदण्डलाई ख्याल राख्दै प्रधानमन्त्री कप आयोजना गर्न लागि आयोजकले जनाएको छ। हवस् त यसका साथै टुडे न्यूज अहिलेलाई सकियो। हाम्रो अर्को बुलेटिन लिएर पुनः उपस्थित हुने नै छौं। टिभी टुडे हेर्दै गर्नुहोला। नमस्कार।